आज ब्रोकौली, मुला, मटर हालेर सब्जी बनाएको छु। अनि टमाटरको अचार, धनिया हालेर चटक्क बनाएको छु। यहाँ भर्खर दुध आयो, दुध पकाउने बाँकी छ। हेर्नुहोस् गाईहरू। अब आफ्नो भिडियो त अब आफ्नो फेस देखाउन मिलेको छैन। अन्डा हो, यही अन्डा बोइल। यहाँ भात भर्खर बसालेको छु। सबै कुरा पकाइसकेर अनि अन्तिममा चाहिँ भात पकाउनु गएको छ। तातो भात खाने भनेर गाईहरू के गर्ने, त्यही हो। अब पछि चाहिँ आफ्नो फेस पनि देखाएर भिडियो बनाउँछु। अहिले चाहिँ आफ्नै यो मोबाइलबाट बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सब्सक्राइब गरिदिनु होला। हजुरहरूले हेरेर राम्रोसँगले। हवस्, नमस्कार।